के जोडा भन्ने के गर्नु छ आज यी कस लाग्यो भन् दाजु दाजु अझ छोड्न छोड्न बिर्सियो ल्यायो नि गयो हामी मङ्पु यहाँ भयौँ कासाल साथी उ गर्ने कासाल मान्नै मम्मी भन्थ्यो तर क्या जति जोगी आऊ त्यो खन रुपियाँ दिए हुने हो कि बुढा राम्रो हुन्छ राम्रो होला कबार निगर्न के खुट्टै जाउँ लाग्यो बाबु कबार नौ लगाएन बाबु संस्थाबाट हो कि पालिकाबाट हो हजुरहरू आएको देउता भएर नि के को देउता हुने नि मस्ट टाउन अहिले एकजना तल ग्वाल यता कतिमा पर्छौ हाँ नबोल्ने हो यतैतिर के व्यापार हुँदो र गइस घुम्नु गाइयो क्या घुम्नु चाहिँ छैन यो साउला उदु लिने हो कि उबु लिने हो हजुर आउनु आउँछ कुन कालो भूत कसरी भयो भूतकाल हाँसिरहने खेल त्यहाँ
तपाईं सिम मात्र गर्नु नि हट गर्दिनौ के फोन मिल्दैन नि पो अलेले अरु के जस्तै फेरि छोरी पाइदिन पर्ला म भइदिउँला त घर पठाइदिनु कि नि पाइदिनु म छोरी हुनु भन्दै धेरै फरक छ म पाउन पाइदिने भए त म पाइदिन्ले त म पाउने भए त
जाऊ जाऊ अब के गोड पण्डन बनाउ तुले अब के बनाए कुरा गर्दा छ नमस्ते कतबाट आयो त नि तिनीहरू तिनीहरू क्या